युवराज सफललाई सिद्धाइदिने धम्कीको अडियो सार्वजनिक चर्चाका लागि आफैले बनाएको आरोप। माग पूरा नगरे बालेन विरुद्ध सशक्त आन्दोलनमा होमिने भन्दै फुटपाथ र सटरका व्यवसायीको चेतावनी। राष्ट्रिय सभाको 19 सिटका लागि आज निर्वाचन हुँदै 9 देखि 3 बजेभित्र मतदान गरिसक्नुपर्ने। निर्वाचनको पूर्व सन्ध्यामा आचार संहिता उल्लङ्घन 24 घण्टाभित्र प्रतिवेदन दिन सिडिओलाई आयोगको निर्देशन। शहीदको सूचीमा 2500 भन्दा धेरै सङ्ख्या थप्ने तयारी। लोकतन्त्रमा बोल्दा र प्रदर्शन गर्दा गोली हान्नु लज्जाजनक भएको भन्दै लोसपाका अध्यक्ष महन्त ठाकुरको तर्क। 2 पटक प्रधानमन्त्री बनिसकेकाले तेस्रो पटक बल गर्न हुन्न भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। भोलिका दिनमा पनि मिलेर अगाडि बढ्न सक्ने ठाउँ राखेर गठबन्धनमा मिलेर बसेका छौँ भन्दै शेरबहादुर देउवाको भनाई। जनमतका 2 मन्त्रीको राजीनामा स्वीकृत, दुवै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीलाई। प्रधानमन्त्री प्रचण्डको मासिक तलब 94,000, अरू के पाउँछन् त सेवा सुविधा, यसबारे सम्पूर्ण जानकारी। विश्वविद्यालयमा ब्रेक थ्रु गर्दैछु, बौद्धिक समुदायको साथ चाहियो भन्दै प्रधानमन्त्री दाहालको आह्वान। नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउन आन्दोलन गर्छौँ भन्दै राजेन्द्र महतको उद्घोष। करिब 1.5 खर्ब ऋण लिने नेपाल एयरलाइन्सको तयारी। कर्मचारीका कारण विमानस्थल बदनाम हुने अवस्थाको अन्त्य गर्नुपर्छ भन्दै सुदन किराँतीको भनाई। भूकम्प पीडितका लागि 28 करोड 71 लाख सङ्कलन। राष्ट्रपतिद्वारा सङ्घीय संसदको हिउँदे अधिवेशन आह्वान। गैर कानुनी सम्पत्ति आर्जनको अनुसन्धानमा पक्राउ परे सुनिल पौडेल र विकल्प पौडेल। अछामको बैलपाटा अस्पताललाई अनुदान नदिए आन्दोलन गर्ने मेयर र सांसदको चेतावनी। सुन तस्करी प्रकरण 6 जनालाई धरौटीमा छान्न उच्च अदालतको आदेश। रवि लामिछाने देश छोडेर भागेका भगौडा हुन्, देश बनाउँछन् भन्ने भ्रम मात्रै हो भन्दै नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरको आरोप। एनआरएनको निर्वाचनमा भएको विवाद समाधान गर्न समिति गठन, छानबिन गर्न 15 दिनको समय। धनगढीमा 5 तले घरबाट हाम फालेर व्यापारीले गरे आत्महत्या, आत्महत्याको कारण पारिवारिक झगडा भएको खुलासा। अर्काको नाममा ट्रायल दिने परीक्षार्थी पक्राउ। कलेजोको टुक्रा दिएर आमाले बचाइन् 3 वर्षीय छोरा। मोरङमा हिउँ चितुवा भेटिएको प्रति संरक्षण कर्मीको चिन्ता, आफै मोरङ पुग्नु असम्भव भएको विश्लेषण। धनुषामा पेस्तोलसहित आएको समूहले लुट्यो पेट्रोल पम्पको 10 लाख रुपैयाँ। रुसी जहाज दुर्घटनामा परेर 65 युक्रेनी युद्धबन्दीको मृत्यु, आक्रमण आफूले गरेको युक्रेनको दाबी। पाकिस्तान र नेपाल बीचको खेलमा देखियो क्रिकेटकै दुर्लभ दृश्य। नेपालले अन्तिम खेलमा अफगानिस्तानलाई हराए सुपर 6 मा पुग्ने। र तराईमा चलिरहेको शीतलहर र बाक्लो हुस्सु अझै केही दिन नहट्ने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 11 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 25 तारिक। आज पुष शुक्ल पूर्णिमा, श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत पनि रहेको छ। आज पुष शुक्ल पूर्णिमा, श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत पनि रहेको छ। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। विशेष त युवराज सफललाई सिद्धाइदिने धम्कीको अडियो सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणीहरू भएका छन्। आउनुहोस् आजको समाचार सुरु गरौँ सोही प्रसङ्गबाट। रासपा सभापति रवि लामिछाने विरुद्ध निरन्तर लागि परेका अभियन्ता युवराज सफललाई ज्यान मार्ने धम्की आएको भन्दै एउटा अडियो सार्वजनिक गरिएको छ। सामाजिक सञ्जालमा हालिएको अडियोमा सफलले एक अपरिचित व्यक्तिसँग कुरा गरेको सुनिन्छ। दुवैले आरामसँग कुरा गरेको सुन्दा संवाद बनावटी हो कि जस्तो पनि लाग्छ, तर सफलले साँच्चीकै धम्की आएको दाबी गरे। उनले भने हिजो राति एनटिसीकै नम्बरबाट फोन आएको थियो, मार्ने धम्की दियो। मैले पनि खोजतलास गरेर उसको व्हाट्सएप पत्ता लगाएँ अनि प्रहरीलाई पठाइदिएँ। भोलिपल्ट बिहान उसले फेरि फोन गर्यो र माफी माग्यो। आफूबाट गल्ती भएको स्वीकार गर्यो ल त भनेर मैले पनि माफी दिएँ। प्रहरीलाई पनि होस् कारबाही नगर्नु भनेको छु। ती व्यक्ति सरकारी कर्मचारी भएको आफूले पत्ता लगाएको पनि उनले बताए। कुन विषयमा धम्की दिएको भन्ने प्रश्नमा सफलले भने त्यही रवि लामिछाने विरुद्धको उजुरी फिर्ता लिनुपर्छ भनेर हो नि। यो अडियो सुनेर धेरैले विश्वास पनि गरेका छैनन्। चर्चामा आउनका लागि युवराज सफल आफैले यो अडियो बनाएको हुन सक्ने उनीहरूको आशंका छ। काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। मेयर बालेन शाहको निर्णय अवैज्ञानिक र व्यवसायीलाई नै सङ्कट पार्ने किसिमको रहेको भन्दै न्युरोड क्षेत्रका व्यवसायी र सुन्दर तथा रत्नपार्क क्षेत्रका फुटपाथ व्यापारीहरूले छुट्टा छुट्टै आन्दोलन गरेका हुन्। मङ्गलबारदेखि लागू हुने गरी महानगरपालिकाले न्युरोड क्षेत्रको पार्किङ हटाएपछि त्यस क्षेत्रका व्यवसायीहरू आक्रोशित हुँदै आएका छन्। मङ्गलबार नै न्युरोड क्षेत्रमा प्रदर्शन गरेका उनीहरूले सो कार्यलाई बुधबार पनि निरन्तरता दिए।
उनीहरूले न्युरोडको सटरहरू बन्द गर्दै महानगरपालिका र मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका थिए। यस्तै रत्नपार्क र सुन्धारामा व्यापार गर्ने करिब 100 जना सडक व्यापारीहरूले सामान लुट्ने काम भएको आरोप लगाउँदै महानगरपालिका अगाडि नै धरना दिए। सडक व्यापारी कुमार सापकोटाले नगर प्रहरीको गुण्डागर्दी व्यवहार सह्य नभएको बताए। उनले सडक व्यापारीलाई व्यवस्थित गराउनु पर्ने र नियन्त्रणमा लिएको सामान फिर्ता दिनुपर्ने आफूहरूको माग रहेको बताए। माग पूरा नहुन्जेल आन्दोलन गरिरहने उनीहरूको भनाइ छ। निर्वाचन आयोगले आज हुने राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गरेको छ। निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था सहित तयारी कार्य पूरा भएको जनाउँदै आयोगले कानुनी व्यवस्था बमोजिम निर्वाचन स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न गए राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्ने यस निर्वाचनमा आज बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा मतदान हुनेछ। राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा दलहरूले आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रमको आयोजना गरेको भन्दै निर्वाचन आयोगले ध्यानाकर्षण भएको जनाएको छ। बिहिबार हुने राष्ट्रिय सभा निर्वाचनको अघिल्लो दिन सत्तारूढ दल र प्रतिपक्षी दल दुवैले कार्यक्रम तथा भेटघाट गरेका थिए। प्रचारको निषेध अवधिको उल्लङ्घन गर्दै दलहरूले भेला राखेका हुन्। आज राष्ट्रिय सभाको 19 पदका लागि चुनाव हुँदैछ, जहाँ प्रदेश सांसद र पालिकाका प्रमुख र उपप्रमुख मतदाता छन्। बुधबार विराटनगर स्थित निवासमा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले चियापान कार्यक्रम आयोजना गरे, जहाँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, उम्मेद्वार कृष्ण प्रसाद सिटौला, नेता मिनेन्द्र रिजाल लगायतका नेता कार्यकर्ताहरू उपस्थित थिए। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि कोशीको निर्वाचनलाई ध्यानमा राखेर हिजो विराटनगरको एक होटलमा कार्यक्रमको आयोजना गरेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितको उपस्थितिमा एमाले र राप्रपाका नेताहरू सहभागी भएका थिए। कोशीको 2 सिटमा हुने निर्वाचनका लागि एमाले र राप्रपाले तालमेल गरेका छन्। निर्वाचन आयोगले सोमबार मध्यरात 12 बजेबाट नै निर्वाचनको मौन अवधि सुरु हुने भनेर सोमबार नै सूचना जारी गरेको थियो। तर निर्वाचनको मौन अवधिलाई समेत व्यवस्था गर्दै सत्ता र प्रतिपक्ष दुवैले कार्यक्रम गरेपछि आयोगले मोरङका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेख्दै घटनाको 24 घण्टाभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। तत्कालीन राणा शासनको विरोध गरेको आरोपमा 1997 सालमा 4 जनालाई मृत्युदण्ड दिएको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। गृह मन्त्रालयमा रहेको तथ्याङ्क अनुसार नेपाल शहीदको सङ्ख्या 12,197 जना छ। यो सङ्ख्या चाँडै 14,798 जना पुग्दैछ। गएको पुस 14 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयबाट थप 2601 जनाको सूची प्राप्त भएको र त्यसलाई राजपत्रमा प्रकाशन गर्ने अन्तिम तयारी रहेको गृह मन्त्रालय स्रोतले जनाएको छ। केही दिनमै राजपत्रमा प्रकाशित हुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले बालकुमारी र सर्लाहीमा प्रदर्शनका क्रममा सरकारद्वारा गोली हानेर हत्या गर्नु लज्जाजनक विषय भएको बताएका छन्। बुधबार गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हामी अहिले पनि आफूलाई आन्दोलनकै अवस्थामा पाउँछौँ, किनभने हामी बारम्बार सोध्नका लागि बाध्य हुन्छौँ कि फेरि जेलमा बस्न, फेरि फाँसी पाउन फेरि गोली चलाइरहेको छ, लाठीचार्ज भइ नै रहेको छ। यही काठमाडौँमै गोली चल्यो, सर्लाहीमा गोली चल्यो, यो लज्जाजनक हो। उनले वाक स्वतन्त्रताका लागि लड्नेहरूबाटै प्रदर्शन गर्दा र बोल्दा मार्ने कुरा लोकतन्त्रको पक्षमा नहुने बताए। उनले लोकतन्त्रमा बोल्ने र प्रदर्शन गर्ने सुविधा सबैलाई हुने बताए। अहिलेसम्म प्रजातन्त्रमा लोकतन्त्रमा मानिसहरूलाई बोल्ने हक हुन्छ, प्रदर्शन गर्नका लागि सुविधा हुन्छ, तर सरकारले बोल्यो भने गोली हान्छ, उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले तेस्रो पटकका लागि बल गर्न नहुने बताएका छन्। मोरङको विराटनगर स्थित एलिट क्लबमा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी दिनमा प्रधानमन्त्रीको शपथ लिनु राष्ट्रका लागि घातक हुने जिकिर गरे। तीनवटै दलका अध्यक्षले भावी समयमा प्रधानमन्त्रीको दावेदारी नगरे राष्ट्र सम्मुन्नतिको बाटोमा अघि बढ्ने उनले दाबी समेत गरे। उनले भने, राष्ट्रको हितका लागि तीनवटै ठुला दलले मार्ग प्रशस्त गरिदिनु पर्यो, युवा पुस्तालाई अवसर दिनु पर्यो, यो राष्ट्रका लागि सुखद हुन्छ। कार्यक्रममा बोल्दै महामन्त्री शर्माले मुलुकमा प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद मात्र 4 पटक हुने व्यवस्था गर्नुपर्ने विषयमा जोड दिए। उनले अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तनमा जोड दिनुपर्ने धारणा व्यक्त गरे। अवस्था परिवर्तनको लागि आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्ने भए त्यसमा पनि पछि हट्न नहुने उनले स्पष्ट पारे। अमेरिकाले अहिले संविधान परिमार्जन गर्दै अवस्था परिवर्तन गर्दैछ, हामी के हेरेर बसिरहेका छौँ, उनले भने।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान अनुसार कुनै पार्टीको एकल बहुमत आउने अवस्था नभएपछि गठबन्धन गर्नु परेको बताएका छन्। काङ्ग्रेस स्याङ्जा जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै गठबन्धन गरेपछि आफूहरू मिलेर बसेको बताएका छन्। उनले भने अहिले धेरै साथीहरू किन अरू पार्टीसँग मिल्ने भन्छन्। अहिलेको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। समानुपातिक र समावेशी व्यवस्था छ। सबैलाई राजनीतिमा ल्याउनुपर्छ। चुनाव जित्न नसक्नेहरूलाई समानुपातिक समावेशी सिद्धान्तबाट ल्याउनुपर्छ। एउटै पार्टीको बहुमत आउन गाह्रो भएपछि कुनै पनि पार्टीसँग मिल्नुपर्ने आवश्यकता बनेको उनले बताए। उनले थपे गठबन्धन हाम्रो बाध्यता हो। अहिले गठबन्धनको सरकार बनेको छ। हामीलाई यस्तो कुनै समस्या छैन। मिलेर बसेका छौँ। भोलिका दिनमा मिलेर अगाडि बढ्ने ठाउँ छ। मधेस सरकारबाट बाहिरिएको जनमत पार्टीका 2 मन्त्रीले दिएको राजीनामा स्वीकृत भएको छ। मङ्गलबार साँझ जनमतबाट शिक्षा तथा संस्कृति मन्त्री रहेका महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री रहेका चन्दन सिंहले मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशङ्कर मिश्रलाई राजीनामा बुझाएका थिए। उनीहरूको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुखको कार्यालयले दुवै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री यादवलाई तोकेको छ। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शत्रुधन यादवले हिजो विज्ञप्ति जारी गर्दै शिक्षा तथा संस्कृति र श्रम तथा यातायात मन्त्रालयको कार्यभार मुख्यमन्त्री यादवले सम्हाल्ने गरी तोकिएको जनाएको छ। देशका प्रधानमन्त्री र मन्त्रीहरूले मासिक पारिश्रमिक र अन्य सुविधा प्राप्त गर्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मासिक तलब 94,280 रुपियाँ छ। त्यसबाहेक मासिक 300 लिटर पेट्रोल, राज्य मन्त्री स्तरको सल्लाहकारदेखि कार्यालय सहायकसम्म गरी 34 जना कर्मचारीको सुविधा छ। यस्तै अतिरिक्त दैनिक भ्रमण भत्ता र सुरक्षा व्यवस्था पनि हुन्छ। प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3000 हो, जुन राजधानी बाहिर गएको दिन पाउने व्यवस्था छ। प्रधानमन्त्रीले पाउने उक्त पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार अर्थ मन्त्रालय बजेट महाशाखाबाट 2077 साल माघ 12 गते स्वीकृत भएको हो। 30 वर्ष अघि र अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूको मासिक पारिश्रमिक र सुविधा 10 गुणाले बढेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले लिने पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2049ले प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीको पारिश्रमिक र सुविधा सम्बन्धी कानुनी व्यवस्था गरेको थियो। त्यसयताका सरकारहरूले उक्त ऐन संशोधन गर्दै 2080 साल अर्थात् हालसम्म आइपुग्दा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक 10 गुणाले वृद्धि गरेको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा शिक्षण संस्थाका रूपमा विकास गर्न आफू लागि परेको बताएका छन्। शिक्षा क्षेत्रमा लामो समय योगदान दिएका विज्ञसँग हिजो प्रधानमन्त्री निवास पलटरमा भएको छलफलमा उनले विश्वविद्यालयलाई राजनीतिक भागभण्डाको थलो बन्न नदिन खुला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्न लागि स्पष्ट पारे। देश बनाउन सबैभन्दा बेस्ट ब्रेन केन्द्रित हुनुपर्छ। विश्वविद्यालयमा राजनीतिक भागभण्डाको थलो बनाउन हुँदैन भनेर विगतको परम्परामा ब्रेकथ्रु गर्न लागि छ। यसमा बौद्धिक समुदायको साथ र सहयोगको अपेक्षा गरिएको छ, प्रधानमन्त्रीले भने। उनले आफू प्रधानमन्त्री भएदेखि नै उज्यालो र समुन्नत नेपालका लागि सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा अनवरत काम गरिरहेको उल्लेख गर्दै आम जनतालाई देशमै भविष्य छ भनेर भरोसा दिनुपर्ने दायित्व राज्यको भएकाले यसमा बौद्धिक समुदायको पनि महत्त्वपूर्ण भूमिका रहने बताए। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपाल एकल राष्ट्रिय राज्य हुन नहुने बताएका छन्। बुधबार स्वर्गीय गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले नेपाललाई बहुराष्ट्रिय राज्यमा लैजानुपर्ने बताए। यो देश भनेको एकल होइन, यो देशको सबैभन्दा ठुलो समस्या भनेको यो देश एकल चलाइयो। नेपाल साझा फुलबारी भनेर बनाइयो, तर एकल फुलबारी भनेर चलाइयो। नेपाल एकल जातीय होइन, एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो, उनले भने। नेपाल मधेसी जनजाति, थारू, खस, आर्य सबैको देश भएको आभास हुनुपर्ने उनको भनाइ छ। नेपालका शासकहरूले नेपाललाई सबैको नबनाएर एकल चिन्तनका साथ देश चलाएको उनको आरोप छ। नेता महतोले आफूहरू बहुराष्ट्रिय राज्य स्थापनाका लागि आन्दोलनको तयारीमा रहेको बताए। आफ्नो अधिकार, पहिचान, सभ्यता, संस्कृतिको रक्षाका लागि उत्पीडनमा परेका सबै मिल्नुपर्ने उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कर्मचारीका कारण विमानस्थल बदनाम हुने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नवनिर्मित आन्तरिक टर्मिनल भवनको उद्घाटन गर्दै मन्त्री किराँतीले विमानस्थलबाट हुने सुन लगायतका तस्करीमा कर्मचारीको पनि संलग्नता देखिएको भन्दै कर्मचारीका कारण विमानस्थल बदनाम हुने अवस्थाको अन्त्य हुनुपर्ने बताएका हुन्। देशको निम्ति इज्जत जोगाइदिने काम गर्न उनले आग्रह गरे। उनले देश र जनतालाई अग्रभागमा राखेर काम गर्ने भन्दै विमानस्थलको सुधारका लागि निरन्तर काम गर्ने बताएका छन्। मन्त्री किराँतीले मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाएर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनुपर्ने धारणा राखे। अछामको बैलपाटा अस्पताललाई सरकारले अनुदान नदिएको भन्दै अछामका जनप्रतिनिधि सरकारसँग रुष्ट भएका छन्। मङ्गलबार कैलालीको धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले तत्काल आवश्यक बजेटको व्यवस्था गर्न प्रदेश सरकारसँग माग गरेका हुन्।
प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री शेरबहादुर कुँवरले अहिले अछाम सङ्कटमा परेको बताउँदै सरकारले त्यहाँको माग सम्बोधन गर्नुपर्नेमा जोड दिए। यसअघि पनि 3 पटकसम्म प्रदेश सरकारले अनुदान दिएको स्मरण गर्दै उनले अहिले पनि अनुदान दिन समस्या नरहेको स्पष्ट पारेका थिए। प्रदेश सरकारको मातहतमा रहेको अस्पताललाई अनुदान दिने प्रचलन होइन, निरन्तर 3 वर्षदेखि चल्दै आएको कुरा कसरी छुट्यो, किन समावेश गर्न ढिलाइ गरियो? उनले भने, हामीले मुख्यमन्त्री मन्त्रीहरूलाई पहल गरिरहेका छौँ, सबैले सामूहिक ढङ्गले पहल गरिरहेका छौँ। प्रत्येक वर्ष करिब 22 करोड खर्च हुने अस्पतालमा केही वर्ष यता दात्री निकायले 13 करोड व्यवस्था गर्दै आएको छ। 1 करोड साफी बगर नगरपालिकाले उपलब्ध गराएको भन्दै अन्य अपुग रकम प्रदेश सरकारले दिनुपर्ने उनले बताए। उच्च अदालत पाटनले सुन तस्करी प्रकरणमा मुछेका 6 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। बुधबार न्यायाधीश द्वय धीरबहादुर चन्द, कृष्णराम कोइरालाको इजलासले प्रतिवादीहरू कृष्णकुमार श्रेष्ठ, पुष्करराज भट्ट, गणेश प्रसाद पौडेल, वीरेन्द्र नेपाली, सुदर्शन गौतम र यादव पराजुलीलाई धरौटीमा छाड्न भनेको हो। अदालतले गणेश प्रसाद पौडेल र वीरेन्द्र नेपालीलाई जनै 5 लाख धरौटीमा छाड्न आदेश पाएको छ। कृष्णकुमार श्रेष्ठ र पुष्पराज भट्टलाई जनै 1 लाख रुपियाँ धरौटीमा छाड्न भनिएको छ। त्यस्तै सुदर्शन गौतम र यादव पराजुलीलाई जनै 2 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले रासपा सभापति रवि लामिछाने कुनै दिन नागरिकता त्यागेर देश छोडेर भागेका भगौडाहरूले देश बनाउँछन् भन्ने भ्रम मात्रै भएको भन्दै दाबी गरेका छन्। नेपाल प्रेस युनियन दाङले मङ्गलबार तुलसीपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका नेता राठौरले लामिछानेले निराशाको खेती गरेर ठूला दलहरूप्रति वितृष्णा थपेको टिप्पणी गरेका हुन्। उनले निराशावादी कुरा मात्रै गरिबस्नुभन्दा सकारात्मक कुरा गर्न तथा केही काम गरी बस्न आग्रह गरेका थिए। उनले सुविधा सम्पन्न गाउँ बनाउने अभियानमा कांग्रेस लाग्नुपर्ने बताए। नेपालमा चलेको 10 वर्ष लामो द्वन्द्व लगायतका कारणले कांग्रेसले लिन चाहेको विकासको गति अवरुद्ध भएको र त्यसले गर्दा देश अहिलेको स्थितिमा आइपुगेको भए पनि फेरि त्यसलाई सुधार्ने दायित्व पनि कांग्रेसकै भएको सहमहामन्त्री राठौरले बताए। घरको छतबाट हाम फालेका धनगढीका व्यवसायी सन्तोष अग्रवालको परिवारमा अंशबन्डा सम्बन्धी विवाद रहेको पाइएको छ। छोरासँग अंशबन्डाको विषयमा विवाद भएपछि घरको 5औं तलाबाट हाम फालेका अग्रवालको उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार काठमाडौँ बस्दै आएका जेठा छोरा बुधबार बिहान घर आएका थिए। कान्छा छोरा भने सन्तोषसँगै धनगढीमा बस्थे। प्रहरी स्रोतका अनुसार अग्रवाल बिहान आफ्नै पसल सन्दीप स्टोरमा काम गरिरहेका थिए। त्यही पुगेर जेठा छोराले अंशबन्डाको विषयमा कुरा उठाएपछि विवाद भएको थियो। त्यसपछि सन्तोषले छोरालाई तिम्रो आमालाई बोलाएर ल्याउँछु पख भन्दै पसलबाट माथि गएका थिए। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भिडियोमा अग्रवाल घरको छतमा चढेको बेला स्थानीयले त्यसो नगर्न भनेको सुनिन्छ, तर उनी कसैको कुरा परवाह नगरी हाम फालेको देखिएको छ। प्रहरी स्रोतले भन्यो, पसलमा बिल काटिरहनु भएका उहाँ विवादपछि तिम्रो आमालाई बोलाएर ल्याउँछु भनेर घरभित्र प्रवेश गर्नु भएको रहेछ, तर एकाएक छतमाथिबाट भुइँमा हाम फाल्नुभयो। अग्रवाललाई परिवारका सदस्य र छिमेकीले नै अस्पताल लगेका थिए। अग्रवालको कान्छा छोराको विवाह केही महिना अघि मात्र भएको थियो। उनको परिवारमा अंशबन्डा सम्बन्धी पहिलेदेखि विवाद रहेको समेत पाइएको प्रहरीको भनाइ छ। अर्काको नाउँमा सवारी लाइसेन्सका लागि ट्रायल दिँदै गरेका एक युवा पक्राउ परेका छन्। तनहुँको भानु नगरपालिका 4 का सुरेश थापा मगरको मोटरसाइकल लाइसेन्सका लागि ट्रायल दिँदै गरेका सोही ठाउँका पूर्ण थापा मगरलाई पक्राउ गरिएको इप्राका आबु खरेनले जनाएको छ। सुरेश थापा मगरको नाममा सही छाप समेत कृत्य गरी प्रयोगात्मक परीक्षा ट्रायलमा सहभागी भइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। इप्राका आबु खरेनका प्रमुख इन्सपेक्टर शिव थापाले भने उनलाई जिल्ला अदालत तनहुँबाट म्याद थप गरी इप्राका आबु खरेनमा राखेर अनुसन्धान भइरहेको छ। आमाका लागि उसका सन्तान कलेजोको टुक्रा सरह हुन्छन् भन्ने पुस्तौदेखिको भनाइलाई वीरगञ्ज पर्साकी 30 वर्षीय सीता भट्टले प्रमाणित गरेकी छन्। कलेजोमा भएको क्यान्सरले जीवनसँग सङ्घर्ष गरिरहेका 3 वर्षीय छोरा ऋषभ भट्टलाई आमा सीताले कलेजोको टुक्रा दिएर नयाँ जीवन दिएकी छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचाररत ऋषभलाई आमा सीताको 40% कलेजोको सफल प्रत्यारोपण गरिएको अस्पतालका वरिष्ठ मृगौला तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक एवं शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिए। उनको नेतृत्वमा चिकित्सक सहितको 50 जनाको टोलीले निरन्तर 14 घण्टाको शल्यक्रियापछि कलेजोको सफल प्रत्यारोपण गरेको हो। कलेजो झिकेको 6 दिनमा आमा र 9 दिनपछि छोरालाई डिस्चार्ज गरिएको केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले जानकारी दिए। धनुषाको मिथिला नगरपालिका 9 लालगढी स्थित चित्रा आयल स्टोर्सको करिब 10 लाख रुपियाँ लुटिएको छ। पेट्रोल बिक्री गरेको रकम महोत्तरीको बर्दिवास स्थित बैंकमा जम्मा गर्न जाँदा बीच बाटोमै लुटिएको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप गिरीका अनुसार मंगलबार मोटरसाइकलमा पिस्तोल सहित आएका समूहले स्टोरका कर्मचारी ध्रुव बस्नेतलाई पिस्तोल देखाउँदै लुटपाट गरेका हुन्। प्रहरीले लुटपाट गर्ने समूहको खोजी तीव्र पारेको छ। रुसको सैन्य जहाज दुर्घटना हुँदा 65 जना युक्रेनी युद्धबन्दीको मृत्यु भएको छ। IL-76 जहाजले युक्रेनी युद्धबन्दीहरूलाई बोकेर यात्रा गरिरहँदा दुर्घटना भएको रुसको रक्षा मन्त्रालयले जानकारी दिएको छ।
रुसी विश्व च्यानल आरटीका अनुसार युक्रेनी सीमा क्षेत्रको बेलगोरोद क्षेत्रमा दुर्घटना भएको हो। रुसी रक्षा मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार 65 युक्रेनी युद्धबन्दीसहित 6 चालक दलका सदस्य र 3 अन्य सहयोगीको पनि मृत्यु भएको छ। युक्रेनी युद्धबन्दीलाई फिर्ता गर्ने प्रक्रियामा गएको यात्राको जहाज दुर्घटना भएको बताइएको छ। दुर्घटना रुसी समयअनुसार बुधबार बिहान 11 बजे भएको हो। आइसिसी युनाइटेड विश्वकप अन्तर्गत नेपाल र पाकिस्तान बीचको खेलमा क्रिकेटकै दुर्लभ घटना भएको छ। विश्वकप अन्तर्गत बुधबार दक्षिण अफ्रिकाको बफेलो पार्कमा टस जितेर ब्याटिङ आएको नेपालका ब्याटरले दौडिएर 5 रन लिए। विश्व क्रिकेटमा दौडिएर 5 लिएको दृश्य निकै कम मात्र देख्न पाइन्छ। नेपालका आकाशतनले 49औं ओभरको 5औं बलमा दौडिएर 5 रन ल्याएका हुन्। पाकिस्तानका मोहम्मद जिसानको बलमा आकाश र सुभाष भण्डारीले दौडिएर 5 रन ल्याए। जारी खेलको पहिलो इनिङमा नेपालले पाकिस्तान सामु 198 रनको लक्ष्य प्रस्तुत गरेको थियो। बफेलो पार्कमा नेपालले निर्धारित 50 ओभरमा खेल्दै सबै विकेट गुमाएर 197 रनको योगफल बनाएपछि पाकिस्तानले जितका लागि 198 रनको लक्ष्य पाएको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।